रवि लामिछानेको चाहिँ 2 करोड 84 लाख कहाँबाट आयो के गरी आयो यहाँ म आफै ल्याउँछु ल। रवि लामिछानेज्यू साँच्चीकै 2 करोड 84 लाख पैसाले अड्किन्छ भने म गाउँव्यापी रूपमा देशव्यापी रूपमा म अभियान उठाउँछु, म आफू जति सक्दो छ म हाल्छु। त्यस्ता बा आमाहरू तपाईले देख्नु भएको छ लाल पूर्जा बोकेर चितवनमा लाइन लाएर बस्नु भएको थियो के किरा नै हुन्छ। जति त्यो माटोले लतपत्र हिलोमा डुबाएर एकचोटि पानीले पखाल्नुस् त्यो हिरा ठङ्ग निस्किन्छ जस्तै रवि दाइलाई हेर्नुस् हैन। साँच्चीकै एउटा यस्तो खालको चाहिँ निडर छ। त्यो निडरलाई चाहिँ हामी जस्तो मान्छेले बचाउनु पर्छ भने उहाँलाई न्याय मिल्नुपर्छ है। यो एकदमै अन्यायमा परेको छ रवि लामिछानेज्यू भनेर निरन्तर कराइराख्ने मान्छेले आज पार्टी प्रवेश गर्दै गर्दाखेरि मेरो आफ्नो हिसाबको फ्यान फलोवर्स हुँदो रहेछ। मैले तपाईहरुलाई भने म चाहिँ फलाना गते चाहिँ पार्टी प्रवेश गर्दैछु है साथीहरू। मान्छेले म पद पाएपछि मात्रै काम गर्छु र यहाँ पदको बार्गेनिङ गरेर आउँछु भन्ने मान्छेले कसम त्यो मान्छेले काम गर्छ जस्तो मलाई लाग्दैन। किनभने म केही पनि होइन नि त, म त साधारण सदस्य हो नि त। तर म कहाँ पुगेर आएँ त? म त पुरै जुन दिन प्रवेश गरेँ त्यसको भोलिपल्टदेखि द्रुत गतिमा म चाहिँ संगठन विस्तार गर्न गइराखेको छु। त्यो त मेरो कर्तव्य हो। कोही साथीहरू त्यसरी मार्केटिङ गरेर होइन यो ऊ भनेर भन्नुहुन्छ भने चाहिँ उहाँहरूले काम गर्न आएर उचित छ जस्तो मलाई लाग्दैन। होइन साँच्चीकै पार्टीलाई हान्न पार्टी नै चाहिन्छ। अब कुन पार्टी चाहिन्छ भन्दाखेरि यही पार्टी हो जसले 21 सिट 79 मा ल्याएर आज देशमै चाहिँ तपाईको झन्डै 8 हेक्टरको भूकम्प यो पुरानो नेताहरूलाई ल्याएको त उहाँहरूले होला नि त। रवि लामिछानेले हिजो शहीदको परिवारलाई भेट्नुभयो, घाइतेको परिवारलाई भेट्नुभयो र आँसु झार्नुभयो। मान्छेले त गोहीको आँसु झार्ने अभिनय गर्ने कलाकार भन्दा पनि एक्स्ट्रा कलाकार बन्नुभयो। उहाँ त भन्नुभएको छ, के भन्नुहुन्छ यसलाई? तपाईलाई म एउटा कुरा के भन्छु भने एउटा परिवारमा 3 जना दाजुभाइ हुन्छ। त्यो 3 जना दाजुभाइ पनि मर्ने बेलामा पनि नआउनु सक्ने स्थिति हुन्छ क्या। यो चुनाव यो पार्टी भने त्यस्तो हुँदो रहेछ क्या। भनेपछि तपाईलाई 3 करोड जनतामा त को पार्टी हो के हो? उहाँहरूले रविलाई राम्रो छ भन्छ त। उहाँलाई त रविलाई यसरी गर्दाखेरि पनि यसरी गर्नु पाए हुन्थ्यो भन्ने टाइपको मान्छेहरू छ नि त। उहाँहरूको चित्त बुझाएर सकिँदैन नि। त्यस कारणले यो कुरामा मलाई चाहिँ उहाँहरूले के भन्नुभयो कसो भन्नुभयोतिर म लाग्दैन। किनभने यो जनताको पीडा अहिले वास्तवमा भन्ने हो भने अहिले हाम्रो जति घाइते भएर बस्नु भएको छ 2400 जना होइन र 78 जना चाहिँ जो शहीद हुनुभयो के उहाँहरूको पीडामा मलम लगाउने मान्छे भनेको मैले एउटै मात्रै मान्छे देखेको रवि लामिछाने मात्रै हो। सायद रवि लामिछानेलाई यो खालको केसहरू यिनीहरूले झुन्ड बनाएर भित्र नहालिदिएको भए यो देश यस्तो खालको सेफ ल्यान्डिङ भएर यस्तो खालको धारमा गइसक्थ्यो नि। यो कुरा चाहिँ उहाँहरूलाई थाहा छ क्या। आज रवि लामिछानेलाई 259 दिनपछि उहाँलाई आफ्नो पार्टी कार्यालयमा स्वागत गर्ने जुन भिड छ नि आज कतिको संख्यामा होला? किनभने मान्छेले त एआईले बनायो भन्छन्, फेरि के भन्छ यस्तो रहेछ। अब यो एआईले बनाउने कुराहरू पनि ठ्याक्क थाहा हुन्छ, डिजिटल माध्यम बनाएको र रियालिटीमा थाहा हुन्छ होइन। किनभने हामी त इलेक्ट्रोनिक्समा काम गरेर आएको मान्छे हौँ होइन। मोबाइल नजन्मिँदै खरे मोबाइलको चाहिँ